आउनुहोस् हामी यस क्लासमा जानको निम्ति अथवा हामीले जुन विषय सिक्दै आएका छौं र यो विषय खास गरी हामीले आफ्नो व्यक्तिगत जीवनमा सही प्रकारले बुझ्नको निम्ति प्रार्थनाद्वारा हामी आफूलाई तयार गर्नेछौं। यो क्रम अनुसारको बाइबल अध्ययन क्लास हो र यो एक नियमित हो र हामी जो विषय सिक्न गइरहेका छौं यो विषय अलिक कठिन छ। तो यसको निम्ति हामी प्रार्थनामा हामी आफूलाई तयार गरौँ। आउनुहोस् हामी प्रार्थना गर्दै आफूलाई तयार गरौँ। सर्वशक्तिमान जीवी प्रभु, यो समयको निम्ति विशेषमा धन्यवाद चढाउँदछु। प्रभु, हामीलाई गएका दिन हप्ताहरू समयमा सम्हाल्नु भएको छ। प्रभु, आज फेरि पनि हाम्रो यो नियमित प्रभु जो हामीले क्रम अनुसार जो बाइबल अध्ययन गर्दै आएका छौं, गएका क्लासहरूमा हामीले जति विषय सिकेका छौं, जे जति कुरा तपाईं प्रभुबाट हामीलाई प्रकाश भएको छ, ती कुरा हामीले सिक्दै आएका छौं र त्यसैलाई हामी फेरि पनि निरन्तरता दिँदै प्रभु हामी जो एक विषयमा हामी प्रवेश गर्नेछौं, जो विषय हामी यस घडी सिक्नेछौं प्रभुजी, प्रभु जबसम्म पवित्र आत्मा तपाईको सहायता हामीमा हुँदैन प्रभु हामीले बुझ्न र समझ्न सक्दैनौं। त्यसैले हामी एक एकलाई प्रभु तपाईं पवित्र आत्माको सहायताको निम्ति प्रार्थना छ। हामी एकलाई सिकाउनुहोस् ताकि जब हामी तपाईको वचनलाई सिक्छौं बुझ्छौं तब त्यस अनुसार जब हामी चल्दछौं ताकि यो जीवनबाट परमेश्वरको इच्छा सदैव पूरा होस्। यसैले यो बाँकी समय यो क्लासलाई प्रभु तपाईको हातमा सौंप्दछौं। प्रभु जो तपाईं प्रभुद्वारा हामीलाई दिएको प्रकाश छ, यो प्रकाश अनुसार मैले आफ्नो जीवन जिउनु पर्छ। यसैले हामी हरेकको जीवनमा ती कुरा पूरा हुन सकोस्, यसको निम्ति बिन्ती प्रार्थना चढाउँदछौं। प्रार्थना सुन्नलाई धन्यवाद दिँदै येशू प्रभुको पवित्र नामले माग्दछौं, आमेन। हामी चौथो भागमा आएका छौं र चौथो भागमा हामी स्वर्गदूतहरूको विषयमा सिक्दै आएका छौं र आज हामीले सिक्ने भाग अथवा यसको सिरियल नम्बर क्रम संख्या ग बाट हामी सुरुवात गर्नेछौं। स्वर्गदूत हामीले क नम्बरमा स्वर्गदूतको उत्पत्तिको बारेमा सिकेका थियौं। ख नम्बरमा स्वर्गदूतको नामको विषयमा सिकेका थियौं। आज हामी ग नम्बरमा स्वर्गदूतहरूको कामको विषयमा सिक्नेछौं। यी सबै सिक्नुको पछाडि कि प्रभु जसले हामीलाई यो एक क्रम दिनुभएको छ र वचनको प्रकाश पनि दिनुभएको छ, हामी यो बुझ्न सक्छौं कि परमेश्वर एक जो सृष्टिकर्ता हुनुहुन्छ, उहाँले हरेक सृष्टिलाई क्रममा राख्नु भएको छ र जति पनि कुराहरू छन् उहाँका सृष्टिहरू हुन्। यसैले हरेक सृष्टि परमेश्वरको नियन्त्रणमा छ र उहाँले ठहराउनु भएको नियमभित्र रहेका हुन्छन्। यसैले हामी यहाँ आज स्वर्गदूतहरूको कामको विषयमा सिक्नेछौं। तपाईं लेख्न सक्नुहुन्छ ग नम्बर स्वर्गदूतहरूको काम। समग्रमा हेर्दाखेरि स्वर्गदूतहरूको नाम अलग अलग हामीले पाठ सिकिसकेका छौं र कामको विषयमा हामीले सिक्दाखेरि सम्भवतः सबै स्वर्गदूतहरूको काम उस्तै हुन जान्छ, तर पनि हामी यसलाई भाग भाग गरेर सिक्दै जानेछौं। पहिलो नम्बरमा 1 नम्बर लेख्नेछौं, त्यस पछाडि करूबको काम अथवा स्वर्गदूत करूबहरूको काम, त्यसको बारे हामी छोटकरीमा हामी सिक्नेछौं।
यसको निम्ति हामी पहिला इजिकेल 1:12 हामी निकाल्नेछौँ। इजिकेल 1:12, इजिकेल 1:12। इजिकेल 1:12, तिनीहरू हरेक सोझै हिँड्थे, आत्मा जता जता गयो त्यतै तिनीहरू हिँड्थे, तिनीहरू यताउता नफर्के हिँड्थे। आमेन। यस भागमा स्वर्गदूत करूबहरूको विषयमा बताइएको छ। करूबहरूको विषयमा बताइएको छ र यहाँ सबै पुरै विवरणहरू हामी हेर्ने छैनौँ, तर हामीले यसलाई क्रम अनुसार लेख्न सक्छौँ। कसरी लेख्छौँ? 1 नम्बरमा आत्मा अनुसार हिँड्नु, आत्मा अनुसार हिँड्नु। यहाँ यसरी लेखेको छ, तिनीहरू हरेक सोझै हिँड्थे, आत्मा जता जता गयो त्यतै तिनीहरू जान्थे, तिनीहरू यताउता नफर्के हिँड्थे। अर्थात् हामीले यसलाई क्रम अनुसार लेख्न सक्छौँ। के लेख्न सक्छौँ? आत्मामा हिँड्नेवाला स्वर्गदूत करूबको विषयमा हामी यहाँ देख्छौँ। उनीहरू दायाँ बायाँ नलागे, यताउता नफर्के, सिधा, अर्थात् आत्मा जता जता जानुहुन्छ अथवा आत्मा जता जता अगुवाई गर्दछ त्यतै त्यतै ती स्वर्गदूतहरू हिँड्छन्। यसको मतलब ती एक प्राणी, स्वर्गीय प्राणी, ती एक आत्मा अनुसार, आत्मा जता जता अगुवाई गर्छ त्यतै त्यतै तीहरू हिँड्छन्। तो यसकारण बाँकी भाग हामी त्यहाँ देख्छौँ। यो स्वर्गदूतको विषयमा सिक्ने समयमा स्वर्गदूतले हामीलाई यस विषयमा पनि बताइरहेको छ, जहाँ स्वर्गदूतको उपस्थिति छ त्यहाँ परमेश्वरको उपस्थिति पनि छ। तो यसैले परमेश्वरको उपस्थितिमा रहँदा दायाँ बायाँ नलागे, आत्मा जसरी अगुवाई गर्दछ त्यसरी तीहरू हिँड्छन्। यहाँ स्पष्ट 12 पदमा लेखेको छ, यताउता नफर्की, आत्मा जता चाह्यो त्यतै हिँड्छन्। अगाडि पनि हामीलाई जोड्न चाहन्छौँ 19-20। ती जीवित जीवातहरू चलहल गर्दा ती पाङ्ग्राहरू पनि साथसाथै हिँड्थे। ती जीवित जीवातहरू जमिनबाट उड्दा ती पाङ्ग्राहरू पनि उड्थे। आत्मा जता गए तिनीहरू त्यतै जान्थे र ती पाङ्ग्राहरू पनि तिनीहरूसँगै उड्थे, किनभने ती जीवित जीवातहरूका आत्मा तिनै पाङ्ग्रामा थिए। ती जीवातहरू चलहल गर्दा यी पनि चलहल गर्थे, ती ठिङ्ग उभिँदा यी पनि ठिङ्ग उभिन्थे। ती जमिनबाट उड्दा ती पाङ्ग्राहरू पनि तिनीहरूसँगै उठेर जान्थे, किनभने ती जीवित जीवातको आत्मा ती पाङ्ग्रामा नै थिए। हामीले गएको क्लासमा पाङ्ग्रा अथवा त्यसको चक्का अनि त्यसको विषय हामी सिकेका छौँ। तो अहिले हामी त्यस विषय सिक्ने छैनौँ। यहाँ एक त्यस पाङ्ग्रामा एक आत्मा छ र त्यो आत्मा हिँड्दा हिँड्छन्, ठिङ्ग उभिँदा उभिन्छन्। तो यसैले यो एउटा दृश्य हो, यो एउटा स्वर्गमा भएको परमेश्वरको उपस्थिति अर्थात् स्वर्गदूतहरूको एक दृश्य हो। उनीहरू कसरी हिँड्छन् त?
यसको मतलब हामीले यहाँबाट सिक्दा आज मैले के बुझ्नुपर्छ त, एक स्वर्गदूत जो करूबको विषयमा बताइएको छ, तीहरू आफ्नो खुसी अनुसार जता मन लायो जसरी मन लायो त्यसरी चल्न सक्दो रहेनछ। त्यसैले आत्मा जता इच्छा गर्नुहुन्छ त्यता उनीहरू जान्छन्, हिँड्दा हिँड्छन्, उभिँदा उभिन्छन्। यसको मतलब सबै नियन्त्रण आत्मामा छ। तो यसैले पहिलो नम्बरमा हामी यहाँ देख्छौँ कि आत्मा अनुसार तीहरू हिँड्छन्। 21 हामीले यहाँ पढ्यौँ। यसलाई अरू प्रसङ्ग पनि हामी पदहरू लेख्न सक्छौँ। इजिकेल 10 को 15 देखि 17 सम्म पनि हामी यहाँ जोड्न सक्छौँ। इजिकेल 1 को 12, 19, 20, 21। अहिले हामी 10 इजिकेल 10 को 15 देखि 17, 10 को 15 देखि 17। तब ती करूबहरू उँभो उँभो जान लागे, यी तिनै जीवित जीवातहरू थिए जसलाई मैले कबार नदीको किनारमा देखेको थिएँ। जब ती करूबहरू चलमल गर्थे तब तिनीहरूका छेउका पाङ्ग्राहरू पनि तिनीहरूसितै जान्थे। जब ती करूबहरू भुइँबाट उँभो जानलाई आफ्ना पखेटा फैलाउँथे तब ती पाङ्ग्राहरू करूबहरूका छेउबाट हट्दैनथे। जब ती करूबहरू टक्क खडा हुन्थे तब ती पाङ्ग्राहरू पनि खडा रहन्थे। अनि जब ती करूबहरू मास्तिर उड्थे तब ती पाङ्ग्राहरू पनि तिनीहरूसँग माथि उड्थे, किनभने ती जीवित जीवातको आत्मा पाङ्ग्राहरूमा नै थियो। प्रसङ्ग यो हो, हामी केवल एक शब्दलाई यहाँ लिइरहेका छौँ। आत्मा जता अगुवाई गर्छ त्यतै तीहरू हिँड्छन्। मतलब एक स्वर्गदूतको लागि पनि परमेश्वरले एक नियम राखिदिनु भएको छ। उनी आफ्नो खुसी अनुसार, आफ्नो इच्छा लागेको अनुसार चल्न सक्दैन। जुन पाङ्ग्राको विषयमा गएको क्लासमा हामीले सिकेका छौँ, तो त्यसभित्र एउटा आत्मा छ। आत्मा जता अगुवाई गर्छ त्यो पाङ्ग्रा त्यतै जान्छ। जमिनबाट उड्दाखेरि पनि तीहरू सँगसँगै उडेर जान्छन्। यसको मतलब नियन्त्रण चाहिँ पुरा आत्मामा छ। अब हामीले हाम्रो जीवनसँग दाँच्दाखेरि परमेश्वरले स्वर्गदूतहरूलाई मात्र यो एउटा नियम दिनुभएको छैन, हामीहरूको लागि पनि, अर्थात् मेरो लागि पनि यो एक के हो, प्रबन्ध हो। किनकि परमेश्वरले मानिस जातिको लागि पनि चाहे तैले जेसुकै गर, तेरो मर्जी गर भनेर परमेश्वरले छोड्नु भएको छैन। हामीले सुरुदेखि हेर्ने हो भनेदेखि मानिसलाई चल्नको निम्ति नियम दिनुभयो। सायद हामीलाई नियम मान्न त्यति सजिलो लाग्दैन। नियम भङ्ग गर्दा हामी परमेश्वरदेखि टाढा हुन्छौँ, तर हामीलाई परमेश्वरले त्यो नियमभित्र रहनको निम्ति पनि हामीलाई जिम्मेवारी दिनुभएको छ। यसै कारणले अहिलेको समयमा यदि हामीले हेर्ने हो भने हाम्रो साथमा रहनको निम्ति पवित्र आत्मा दिएको छ। पवित्र आत्मा हाम्रो लागि कोही खेलौना होइन। पवित्र आत्मा हामीलाई सल्लाह दिन, पवित्र आत्मा मलाई अगुवाई गर्न, पवित्र आत्मा मलाई परमेश्वरको इच्छा अनुसार हिँड्नको लागि
सहायता गर्नको लागि साथमा हुनुहुन्छ। यसको मतलब पवित्र आत्मा परमेश्वरको आत्मा नै हुनुहुन्छ। पवित्र आत्माद्वारा म यदि चलिरहेको छु भने मेरो इच्छा, मेरो खुसी र मर्जीको कुरा कहिले पनि पूरा हुन सक्दैन, किनकि पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार अगुवाई गर्नुहुन्छ। तो यसरी हामी एक स्वर्गदूतको लागि पनि परमेश्वरले गर्नुभएको प्रबन्ध अथवा स्वर्गदूतको काम के रहेछ? नम्बर 1, हामीले करूब आत्मा अनुसार हिँड्दा रहेछन् भन्ने कुरा हामीले इजकियलको पुस्तकबाट हामी हेरेका छौँ। यसमा दोस्रो पोइन्टमा हामी हेर्छौँ। दोस्रो पोइन्टमा यो नम्बर 1 आत्मा अनुसार हिँड्नु, अनि दोस्रो पोइन्टमा हामी हेर्छौँ परमेश्वरको उपस्थितिमा रहिरहनु। दोस्रो पोइन्टमा के छ? परमेश्वरको उपस्थितिमा रहिरहनु। परमेश्वरको उपस्थितिमा रहिरहनु। यसको लागि हामी यो अर्को प्रसङ्ग छ। हामी यसमा इजकियल 10:4 इजकियल 10:4 तब परमप्रभुको महिमा करूबहरूका मास्तिरबाट मन्दिरको सङ्घारतिर लाग्यो अनि भवन बादलले भरियो र चोक चाहिँ परमप्रभुको महिमाको चमकले भरियो। त्यसै गरी हामी 18-19 पद पनि पढ्छौँ। तब परमप्रभुको महिमा मन्दिरको सङ्घारबाट निस्केर करूबहरूका मास्तिर अडियो अनि मैले निहालेर हेर्दा ती करूबहरूले आफ्ना पखेटाहरू फैलाएर भुइँबाट उँभो उँभो गए। तिनीहरू जाँदा ती पाङ्ग्राहरू पनि तिनीहरूका साथसाथै उँभो गए। तब परमप्रभुको भवनको पूर्वतिरको प्रवेशद्वारको मुखैमा तिनीहरू खडा भएर थामिए र इजरायलका परमेश्वरको महिमा तिनीहरूका मास्तिर थियो। यहाँ शब्द हामी ध्यानसँग निहाल्नेछौँ। म 4 पद फेरि हेर्दैछु। 4 पद हामी पढ्दैछौँ। तब परमप्रभुको महिमा करूबहरूका मास्तिरबाट मन्दिरको सङ्घारतिर लाग्यो अनि भवन बादलले भरियो र चोक चाहिँ परमप्रभुको महिमाको चमकले भरियो। यसको मतलब यहाँ परमेश्वरको उपस्थितिमा रहनुको मतलब के हो? जहाँ स्वर्गदूत खरूबहरू खडा छन्, ध्यानसँग, जहाँ स्वर्गदूतहरू खडा छन् त्यहाँ कसको उपस्थिति छ? परमेश्वरको महिमामय उपस्थिति छ। तो हामीले शब्द यो लेख्यौँ कि एक स्वर्गदूत परमेश्वरको उपस्थितिमा रहिरहनु। यसको मतलब जहाँ स्वर्गदूत जब खडा हुन्छ त्यहाँ कसको महिमा छ? परमेश्वरको महिमाको चमक छ त्यहाँ। हामी ध्यान देऊ, एक स्वर्गदूत जब खडा छ, जहाँ खडा छ, कसको उपस्थितिमा खडा छ? परमेश्वरको उपस्थितिमा खडा छ। और उसको साथमा के को चमक छ? परमेश्वरको महिमाको चमक छ। उदाहरण, परमेश्वरको महिमाको चमक के हो?
हामीले परमेश्वरको महिमाको चमकलाई हामी कसरी तुलना गर्न सक्छौं? एक उदाहरण, हामी एक व्यक्तिको विषयमा हामी सिकेका छौं, मोसा, प्रभुका दास मोसा। जब परमेश्वरको उपस्थिति सिनाई पहाडमा भएको थियो, सिनाई पहाडमा जब परमेश्वरको उपस्थिति थियो, सारा समुदायको लागि पनि त्यहाँ उपस्थित गराइएको थियो। जब परमेश्वरको महिमामय उपस्थिति त्यहाँ थियो, सारा समुदायले यसो भनेका थिए, अब हामीले परमेश्वरको महिमाको चमकलाई देख्न सक्दैनौँ। मोसा, तिमी आफै के गर, परमेश्वरसित बातचित गर। त्यति मात्र होइन, जब सिनै पहाडबाट जब हामी मोसा प्रभुका दास जब तल ओर्लेका छन्, मोसाको अनुहारमा एक चमक देखेको छ। के को चमक हो? परमेश्वरको उपस्थितिको चमक अथवा महिमाको चमक। हामी स्वर्गदूतको लागि मात्र सिद्धान्त सिकिरहेका छैनौं। एक व्यक्ति जो परमेश्वरको उपस्थितिमा रहन्छ, उसको अनुहारमा कसको महिमाको चमक छ? परमेश्वरको महिमाको चमक छ। कारण वो साधारण व्यक्ति होइन, एक सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा खडा हुन्छ। अब हेर्नुहोस्, जहाँनिर करोडौं खडा छन्, त्यहाँ कसको महिमाको चमक छ? परमेश्वरको महिमाको चमक छ। यसैले हामी भन्न सक्छौं, उनीहरू परमेश्वरको उपस्थितिमा रहन्छन्, जहाँ परमेश्वरको महिमामय उपस्थिति छ। तो आज हामी निहालौं, यदि कुनै स्वर्गदूतले यदि स्वर्गको नियमलाई भङ्ग गर्यो भने, हामी त्यो पाठ पछि आउने क्लासमा सिक्नेछौं। कसैले नियम भङ्ग गरेको छ, त्यो नियम भङ्ग गर्दा उसलाई माफीको कुनै पनि उसलाई मौका दिएको छैन, क्षमाको कोही मौका उसलाई दिएको छैन। यसको मतलब, जब एक स्वर्गदूत परमेश्वरको उपस्थितिमा रहन्छ, उसले परमेश्वरको नियमलाई भङ्ग गर्न सक्दैन। यदि कोही नियम भङ्ग गर्यो, ऊ फेरि अर्कोचोटि परमेश्वरको उपस्थितिमा खडा हुन सक्दैन। अगर यदि स्वर्गदूतको लागि यो नियम हो भने देखुन, मानिसको लागि कस्तो नियम हुन सक्छ? जब परमेश्वरले हामी मानिसलाई बनाउनु भएको छ, उहाँको स्वरूपमा बनाउनु भएको छ, उहाँको साथमा रहनुको निम्ति बनाउनु भएको छ, उहाँको उपस्थितिमा रहनुको निम्ति बनाउनु भएको छ। आज हामीले हरेक पटक हामीले आफूलाई जाँच्न जरुरी छ, ममा फोहोर, गन्दगी, काम, अनाज्ञाकारिता, नियम भङ्ग गर्ने कुराहरू किन आउँछ? किन आउँछ भन्दा मलाई परमेश्वरको उपस्थितिको गम्भीरता छैन। परमेश्वरसितको साथको सम्बन्धको कोही गम्भीरता छैन। म कसको साथमा छु, कसको साथमा म बसिरहेको छु। मेरो सोचमा, हामी सबैको सोचमा, चाहे म जेसुकै गरौँ, परमेश्वर कहाँ हुन्छ मलाई कोही मतलब छैन। अगर यदि यस प्रकारले हामी जीवनमा हामी चल्छौँ भने हामी फेरि परमेश्वरको महिमाको चमक हामी देख्न सक्दैनौँ। यसैले परमेश्वरको साथमा रहँदा हामी गम्भीरतासँग रहन पर्ने हुन्छ। कारण हामी पाठ त स्वर्गदूतको सिकिरहेका छौँ। यो स्वर्गदूतको लागि मात्र नियम होइन, सृष्टिमा स्वर्गदूत बाहेक सूर्यको लागि पनि परमेश्वरले नियम दिनुभएको छ, समुद्रको लागि पनि नियम दिनुभएको छ, पृथ्वीको हरेक सृष्टिलाई परमेश्वरले क्रममा राख्नुभएको छ। और मानिसको लागि पनि कसैले कुनै पनि सृष्टिको चीजहरूले जो परमेश्वरले सृष्टिद्वारा स्थापित गर्नुभएको छ, परमेश्वरको नियम भङ्ग गर्न सक्दैन। तो यस कारणले हामी यस गम्भीरतालाई सिकिरहेका छौँ। स्वर्गदूत सदैव परमेश्वरको उपस्थितिमा
खडा रहन्छन्। सिद्धान्त एउटै छ, उसले कहिले पनि आफ्नो मर्जी गर्न सक्दैन। परमेश्वर जसरी आदेश दिनुहुन्छ त्यसरी उनीहरू चलेका हुन्छन्। तेस्रो पोइन्टमा हामी अगाडि जोड्दै जान्छौँ। स्वर्गदूतहरूको काम, उहाँको आज्ञा पालन गर्न। म त्यो पद पछिमा प्रसङ्गमा जोड्छु। उहाँको आज्ञा पालन गर्न, यो तेस्रो नम्बर हो। चौथो नम्बरमा परमेश्वरको बगैँचा अदनमा भएको जीवनको रुखको हेरचाह वा संरक्षण गर्नु। और पाँचौं नम्बरमा, पहिला विशेष अर्थात् हामी सिकौँ। पाँचौं नम्बरमा परमेश्वरको महिमा, आदर, प्रशंसा र आराधना गर्नु। यहाँ एक शब्द दोहोरिएको छ, परमेश्वरको महिमा, आदर, प्रशंसा र आराधना गर्नु। यो पाँचौं नम्बर हो। परमेश्वरको महिमा गर्नुको मतलब हामीले अघि नै क्रम हेरिसक्यौँ, ऊ परमेश्वरको उपस्थितिमा छ और परमेश्वर महिमाको चमक त्यहाँ छ। महिमा गर्नुको मतलब के हो? एक स्वर्गदूत जसले परमेश्वरको महिमा गर्दछ। यसलाई बुझ्नको लागि एउटा उदाहरण हामी सिकौँ, महिमा कसरी हुन सक्छ। जस्तै म एउटा उदाहरणको रूपमा म भन्न चाहन्छु। विवाहित दम्पतिको विषयमा हामी केही पाठहरू बुझ्न सक्छौँ, सिक्न सक्छौँ। महिमा, जब हामीले विवाहको विषयमा कुरा गर्छौँ, जब हामी एउटा वैवाहिक जीवनमा हामी जोडिएका हुन्छौँ, तो श्रीमती श्रीमानको एउटा गौरव हो। मतलब त्यस बेला एउटा गौरव हुन्छ जब श्रीमती श्रीमानको लागि गौरव हो। गौरव त्यस बेला हुन्छ जब श्रीमती श्रीमानको प्रसन्नतामा या इच्छामा उसले जीवन जिएको हुन्छ र उसले आफ्नो श्रीमानको गौरव अथवा महिमा गरेको हुन्छ। मैं यसै उदाहरण बताएँ। अगर त्यस बीचमा कोही एक मत भिन्नता छ, विचार सोच भिन्नता छ, तो फिर त्यहाँ महिमाको कोही सवाल हुँदैन, त्यहाँ कोही गौरवको कोही सवाल हुँदैन। त्यस पछाडि तोडफोड हुन्छ। त्यसपछि त्यही उदाहरण महिमा, यसको मतलब एक श्रीमती पतिको प्रसन्नतामा जब वो चल्छ, उसले आफ्नो महिमा गर्दैन, उसले आफ्नो श्रीमानको कदर गरिरहेको हुन्छ, इज्जत गरेको हुन्छ, महिमा गरेको हुन्छ, आदर मान सम्मान गरेको हुन्छ। यो प्रशंसा भन्दा पनि उसले आदर र महिमा गरेको हुन्छ। प्रशंसा उहाँले गर्नु अद्भुत कार्यको निम्ति प्रशंसा गर्नु हो, तर महिमा नजिकको सम्बन्धमा छ। तो यसैले उसको काम यानी कि स्वर्गदूतको काम परमेश्वरको महिमा गर्नु हो। उसले आफ्नो इच्छा कदापि पनि पूरा गर्न सक्दैन। तो आज्ञाकारिताको कुरा छ। अनि आज्ञाकारिता त्यस समय हामी देख्छौँ। एकचोटि हामी उत्पत्तिको किताबमा हेर्छौँ, उत्पत्ति 3 अध्यायको 24। उत्पत्ति 3:24।
उहाँले मानिसलाई धपाए दिनुभएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनुभयो। यहाँनिर हामीले एक काम, स्वर्गदूतको कामको प्रसङ्गलाई हामीले जोडिरहेका छौँ। कुन प्रकारले काम गरिरहेको छ। एक समय त आदम हव्वा अदन बगैँचामा थिए। यो हेरचाह गर्ने काम त पहिला मानिसको थियो या आदम हव्वाको थियो। उनीहरूले त जीवनको रुखको उनीहरूले जो जिम्मेवारी थियो हेरचाह गर्नुपर्ने, संरक्षण गर्नुपर्ने गुमाए। यस पछाडि अब एक जिम्मा स्वर्गदूतलाई दिएको छ। ऊ कतिको वफादार या कतिको जिम्मेवारीपूर्ण साथ उसले हेरचाह गर्छ। यहाँनिर एक सवाल छ, जीवनको रुखतर्फको बाटो हेरचाह गर्नको लागि। मतलब उसको एक काम छ, एक जिम्मेवारी छ, जीवनको रुखको हेरचाह गर। कारण यहाँ माथि हामी देख्छौँ, अब यदि कसैले जीवनको रुखको फल टिपेर खायो भने ऊ फेरि जीवित हुनेछ। यसैले जब कसैले जब गल्ती गर्छ, पाप गर्छ, जब जीवनको रुखको फलबाट जब पाप गरी वञ्चित हुन्छ, जीवनको रुख जबसम्म उसले खान्छ ऊ अमर छ, जीवित छ। तर जब उसले गल्ती गर्छ फेरि अर्कोचोटि गएर उसले जीवनको रुखको फलबाट खान सक्दैन। यसको मतलब सिस्टमलाई हामीले ध्यानसँग परमेश्वरले गर्नुभएको प्रबन्धको बारेमा, यानी कि काम र जिम्मेवारको विषयमा हामी गम्भीरता साथ हामी पाठ सिक्नेछौँ। परमेश्वरले के भन्नुभयो, अब मानिसले जीवनको रुखको फल टिपेर खान सक्दैन। यसैले उनीहरूलाई धपाइसकेपछि त्यसतर्फको काम, यानी कि हेरचाह गर्ने काम करूब यानी कि स्वर्गदूतलाई दिएको छ। और यहाँनिर शब्द पनि लेखेको छ, ज्वालामय तरवार। तो हामीले यो नसम्झौँ कि स्वर्गदूत कुन कुन रूपमा खडा छन्। स्वर्गदूत कुन कुन रूपमा खडा छन्। कहीँ तरवारको रूपमा खडा छन्, कहीँ आगोको रूपमा खडा छन्, कहीँ बादलको रूपमा खडा छन्। यसको मतलब परमेश्वरको उपस्थिति त्यहाँ छ। स्वर्गदूतले हातमा तरवार लिएका छन्, वो आफ्नो ठाउँमा छ। ज्वालामय तरवारको साथमा स्वर्गदूत त्यहाँ उपस्थित छन्। यसको मतलब हामीले बाँकी अगाडि पाठमा सिक्नेछौँ, कहीँ आगोको साथमा, कहीँ बादलको साथमा, कहीँ तरवारको साथमा स्वर्गदूत खडा छन्। तो यहाँनिर एक काम, जिम्मेवारी दिएको छ, जीवनको रुखको हेरचाह गर। शब्द के लेखेको छ, उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई अदनको बगैँचाको पूर्वपट्टि कर्मचारी घुम्ने ज्वालामय तरवार राखिदिनु। यहाँ शब्द है पहरा, चौकीदार। जीवनको रुखको हेरचाह गर। यसको मतलब जो कोही कसैले फेरि अर्कोचोटि गएर जीवनको रुखको फलबाट टिपेर खान सक्दैन, सुरक्षित छ। तो हामीले यसबाट हाम्रो जीवनमा सिक्न सक्छौँ। के सिक्न सक्छौँ? जीवनको रुखको मतलब के हो और त्यसको संरक्षणको मतलब के हो, त्यो अहिले हाम्रो जीवनमा छोटकरीमा हामी सिक्नेछौँ। आदम हव्वाको विषय हामी पछि सिक्नेछौँ। परमेश्वर दिनुभएको काम, जिम्मेवारी, कर्तव्यको बारेमा हामी पछि सिक्नेछौँ। तर अहिले यस समयमा
अहिलेको यस समयमा मैले जीवनको रुखको संरक्षण कसरी गरिरहेको छु? म छोटकरीमा भन्दैछु कि जीवनको रुखको मतलब या त्यसको फलको मतलब परमेश्वरको वचन हो। जब परमेश्वरको वचन म खान्छु, मेरो लागि जीवन छ। यसको संरक्षण मैले कसरी गरिरहेको छु? स्वर्गदूत आफ्नो जिम्मेवारीप्रति गम्भीर छ, किनकि परमेश्वरले काम दिनुभयो पहरा गर्नको लागि। अझ हामीले हेर्ने हो भनेदेखि स्वर्गदूत अदन बगैँचाको जो एक क्रम छ, चारैतिर त पर्खाल छ। यहाँ एक शब्द लेखेको छ पूर्वपट्टि एक ढोका छ। ढोकामा चौकीदार खडा छ, पहरेदार खडा छ। त्यसको नाम करूब, जो ज्वालामय तरवारको साथमा छ। यसको मतलब स्वर्गदूत कहीं तरवारको साथमा, ज्वालामय तरवारको साथमा खडा छ। त्यसैले अघि नै मैले एक शब्द भने, प्राय स्वर्गदूतको कामको विषयमा सिक्दा लगभग त सम्भवतः सबै ठाउँमा मेल खान सक्छ। तर पनि हामीले फरक फरक तरिकाले हामी सिक्नेछौँ। तो अहिले यहाँसम्म हामीले करूबको कामको विषयमा सिकिरहेका छौँ। नम्बर 1, आत्मामा हिँड्नु। उसको पाङ्रामा के छ? आत्मा छ। आत्मा जता जान्छ त्यतै हिँड्छ। दोस्रो, परमेश्वरको उपस्थितिमा रहनु। जब हामीले इजकेलको किताब पढ्छौँ, इजकेलको किताब एउटा स्वर्गीय दर्शनको विषयमा बताइएको छ, जो इजकेलले प्राप्त गरेका छन्। हम यसको साथमा केही अरू पद पनि हामी थप्छौँ। इजकेल 3 अध्याय इजकेल 3 अध्यायको 12-13 पदलाई पनि हामी यहाँ जोड्न चाहन्छौँ। तब आत्माले मलाई माथि उठाउनु भयो र मैले मेरो पछिल्तिर एउटा गुड गरेको आवाज सुने। परम प्रभुको महिमा आफ्नो वासस्थानमा प्रशंसा होस्। त्यो आवाज ती जीवित जीवातहरूका पखेटाले एउटाले अर्कालाई छुँदा निस्केको र तिनीहरूका छेउका ती पाङ्राहरूको आवाज थियो। एउटा भुइँचालो गुड आवाज। 14 तब आत्माले मलाई उठाएर लानुभयो र तीतो मन भएर आफ्नो आत्माको क्रोधमा म गएँ र परम प्रभुको वरिष्ठ बाहुले ममाथि थियो। खास गरी हामी 12-13 पदलाई फेरि म दोहोऱ्याउन चाहेँ। तब आत्माले मलाई माथि उठाउनु भयो र मैले मेरो पछिल्तिर एउटा गुड गरेको आवाज सुने। परम प्रभुको महिमा आफ्नो वासस्थानमा प्रशंसा होस्। यसको मतलब यो एउटा दर्शन इजकेलले देखिरहेका छन्। उनी आफ्नो विषयमा म आत्मामा के गरे? म माथि उठाएँ। त्यसपछि के आवाज सुने? एक गुड आवाज। कसको प्रशंसा गर्दैछन्? परमेश्वरको प्रशंसा होस्। एक शब्द लेखेको छ। के आवाज छ? परम प्रभुको महिमा आफ्नो वासस्थानमा प्रशंसा होस्। कसको आवाज हो यो? ती स्वर्गदूतहरूको आवाज। तल कसरी आवाज निस्केको छ? त्यो आवाज ती जीवित जीवातहरूको पखेटाले एउटाले अर्कोलाई छुँदा निस्केको र तिनीको छेउका ती पाङ्रा आवाज थियो। यसको मतलब मैले एक शब्द लेखेँ, परमेश्वरको महिमा, आदर र प्रशंसा गर्नु।
तो हामीले आज्ञाकारिताको विषयमा पनि हामी देख्छौँ। उत्पत्तिमा हामीले पढ्यौँ, जुन काम दिएको छ अहिलेसम्म पनि ती सुरक्षित छ। जीवनको रुखतर्फको पहरा गर्ने काम जो परमेश्वरले दिनुभएको छ सुरक्षित छ। अनि परमेश्वरको महिमा गर्ने काम कसरी? एक आवाज परमेश्वरको महिमा र उहाँ आफ्नो भाषामा उहाँको प्रशंसा होस्। तो हामीले यहाँबाट यस प्रकार सिक्दैछौँ, एक स्वर्गदूतको काम के छ? निरन्तर परमेश्वरको उपस्थितिमा रहनु और उहाँको महिमा वा उहाँको प्रशंसाको गान यानी कि आवाज धुन गुन्जिरहेको छ। यो त करुको विषयमा हेरेका छौँ। तो आज हाम्रो जीवनबाट कुन चाहिँ धुन निस्कन्छ? परमेश्वरको महिमाको विषयमा त हाम्रो बीचमा धुन आउँदैन, आवाज निस्कदैन, बरु अन्य चीजको आवाज निस्कन्छ। एक दर्शनमा हामी ये देख्छौँ कि उनीहरूले कसरी परमेश्वर प्रशंसा और महिमा गरेका छन्। एक आपसमा मिलेर परमेश्वरको महिमा गरेका छन्। परमप्रभुको प्रशंसा होस्। तो यसकारण हामी यसलाई यो विषय हामी करुको विषयमा हामी यति नै पाँचवटा बुँदा हामीले छुट्याएका छौँ। जीवनको रुखको हेरचाह गर्नु चौथो नम्बरमा लिएका छौँ। पाँचौं परमेश्वर महिमा आदर प्रशंसा गर्नु उसको विषयमा लिएका छौँ। यसमा हामीले आफ्नो बारेमा केही प्रसङ्गमा जोड्यौँ, तर बाँकी भाग चाहिँ वचन हामीले जोडेनौँ। तो हामी अर्को खण्डमा हामी जानेछौँ शराबको बारेमा हामी छोटकरीमा पढ्नेछौँ। शराब ऊ पनि स्वर्गदूत हो। भाषाको कारणले नाम फरक दिएको छ, त बाँकी सबै स्वर्गदूतहरू हुन्। शराबको काम, यसलाई हामी छोटकरीमा हामी एउटै पदमा त हामी पढ्नेछौँ। त्यसको परिचय हामी छोटो देख्छौँ। यशाया 6 अध्यायको 1 देखि 4 पदसम्म। शराब यशाया 6 अध्यायको 1 देखि 4 सम्म। उनीहरूको काम पनि यही नै हो। के गर्दैछन्? सर्वशक्तिमान परमप्रभु पवित्र पवित्र पवित्र। हामी पढौँ यो। यशाया 6 अध्यायको 1 देखि 4 पदसम्म हामी सबैले नि खोल्यौँ। उजियाह राजा मरेको वर्षमा मैले परम प्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफहरू खडा थिए। प्रत्येकका 6-6वटा पखेटा थिए। 2वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए। 2वटाले आफ्नो खुट्टा ढाकेका थिए र 2वटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। यसमा दिएको सबै प्रसङ्ग अहिले जोडिएको छैन। सिर्फ हामीले यो प्रसङ्ग यति मात्र जोडेका छौँ कि स्वर्गदूतको काम कसरी काम गर्छन् भन्ने प्रसङ्गमा हामी सिकिरहेका छौँ। यहाँ स्वर्गदूत शराबको विषयमा बताइएको छ। यहाँ पनि हामीले देख्छौँ कि उनीहरूको जो 6-6वटा पखेटा छ, 2वटाले आफ्नो मुख छोपेका छन्, 2वटाले आफ्नो पाउ छोपेका छन् और 2वटाले उड्दै छन्। यसको विस्तृत रूपमा हामी गहिराईमा गएनौँ। उनीहरूले के भन्दै पुकारा गर्दैछन्?
सर्वशक्तिमान परम प्रभु पवित्र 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 हुनुहुन्छ। ती दूतहरूको एक आवाज गुन्जेको छ, परमेश्वर जो सर्वशक्तिमान पवित्र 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 हुनुहुन्छ। यस पाठबाट हामी यो देख्दछौँ कि परमेश्वरको सामने उनीहरू आफ्नो खुल्ला अनुहारलाई के गर्न सक्दैनन्, प्रस्तुत गर्न सक्दैनन्। उनीहरूले आफ्नो मुहार छोप्दै, यसको मतलब एक भयको साथमा, आदरको साथमा परम प्रभुको उपस्थितिमा छन्। काम यही छ कि परमेश्वरको महिमा गर्नु, परमेश्वरको आदर प्रशंसा गर्नु। शब्द के साथ सर्वशक्तिमान परम प्रभु पवित्र पवित्र पवित्र। यसको मतलब उहाँमा कोही दाग छैन। स्वर्गदूतले के भनिरहेका छन्? पवित्र पवित्र पवित्र। परमेश्वरमा कोही कुनै किसिमको दाग छैन। यसैले उहाँलाई पवित्र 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 पवित्र। यसैले हाम्रो लागि पनि एक नियम छ कि परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पनि पवित्र हौ, तिमीहरू पवित्र हौ। यदि एक स्वर्गदूतले यसरी एक उच्चारण स्वर गुन्जिएको छ, पवित्र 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 पवित्र, जब परमेश्वर जो पवित्र हुनुहुन्छ र उहाँको सामने जसले पवित्र पवित्र भने जब उसले शब्द गुन्जाइरहेको छ, अगर ऊ अपवित्र छ भने उसको स्वर कहिले गुन्जिन सक्दैन पवित्र पवित्र भनेर। हामी हिम्मत साथ जब हामी निर्दोष आफूलाई साबित गर्दछौँ भने के भन्न सक्छौँ? गर्वको साथमा और हिम्मतको साथमा भन्न सक्छौँ, म पवित्र पवित्र पवित्र, सर्वशक्तिमान परमेश्वर पवित्र। कारण जसरी एक शराब परमेश्वरको उपस्थितिमा खडा छ, त्यसरी मेरो लागि पनि परमेश्वर उपस्थितिमा खडा हुनु जरुरी छ। हामी मुखले केवल एउटा शब्दले पवित्र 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 सर्वशक्तिमान परमेश्वर, मुखले मात्र होइन, उनीहरूको आचरण हामी हेरौँ, बडो भयको साथमा अनुहार छोप्दै, आफ्नो पाउ थाप्दै, छोपेर भयको साथमा, आदरको साथमा, बडो इज्जतको साथमा परमेश्वरको सामने दूतहरू खडा छन्। अहिले हामी एउटा कल्पना गर्छौँ। के कल्पना गर्छौँ? परमेश्वरको उपस्थिति कस्तो महिमामय छ, उहाँको सामने भएका स्वर्गदूतहरू कसरी उहाँको उपस्थितिमा खडा छन्। यसैले परमेश्वरको उपस्थितिको हामीले एउटा के गर्दैछौँ? कल्पना गर्दैछौँ। स्वर्गमा परमेश्वरको उपस्थिति दूतहरूको साथ, स्वर्गदूतहरूको बीचमा उहाँको उपस्थिति। यदि मैले आफ्नो बारेमा सोचे, यदि म उहाँको उपस्थितिमा यदि म रहने हो भने देखो म कतिको परमेश्वरको महिमा गर्दछु। यो अति गम्भीर विषय हो, भारी विषय हो। तो यस कारणले हामी जो कोही पनि किन होस्, आज हामीलाई हाम्रो आफ्नो व्यक्तिगत जीवनको लागि कोही आशिषको कुरा चाहिएको छैन। के चाहिएको छ? म कसरी परमेश्वरको महिमा गरिरहेको छु त? मैले कसरी परमेश्वरको आदर गरिरहेको छु? मैले कसरी परमेश्वरको भय मानिरहेको छु? वो विषय गम्भीर हो। तो यसरी एक स्वर्गदूत, एक शराब कसरी भयको साथमा, आदरको साथमा, भक्तिको साथमा
परमेश्वरको सामने खडा छन्। तबै उनीहरूले हिम्मतसँग भनिरहेका छन्, सर्वशक्तिमान परमेश्वर पवित्र पवित्र पवित्र। एउटा कलङ्क लागेको व्यक्तिले कहिले यो शब्द निकाल्न सक्दैन, पवित्र पवित्र पवित्र। यसैले उनीहरू गर्व साथ के गर्दैछन्, परमेश्वरको महिमा गर्दैछन्। यसैले उनीहरूको काम के रहेछ, परमेश्वरको महिमा गर्नु, आदर गर्नु, प्रशंसा गर्नु, भय राख्नु। तो हामीले सराफहरूको बारेमा यति नै यस प्रसङ्गमा सिक्नेछौँ। तो अर्को प्रसङ्गमा हामी यहाँनिर एक जो स्वर्गदूतको नामको विषयमा छैन, तर यहाँनिर परमप्रभुको दूत भन्ने विषयमा चाहिँ लेखेको छ। परमप्रभुको दूतको कामको विषय हामी हेर्नेछौँ। परमप्रभुको दूत हामी गएको क्लासमा यसमा सिकेनौँ। परमप्रभुको दूत, स्वर्गदूतहरूलाई यो पनि नाउँ दिएको छ कि परमेश्वरका दूत अथवा परमप्रभुको दूत, यहोवाको दूत। तो उसको कामको विषयमा हामी केही कुराहरू हामी हेर्नेछौँ। तो लेख्न सक्छौँ हामीले करूबको काम नम्बर 1, नम्बर 2 सराफको काम, अनि यस पछाडि परमप्रभु यानी कि परमेश्वरको दूतको काम। वास्तवमा सबै स्वर्गदूतहरू परमेश्वरको दूतको काम। एक नम्बरमा यसलाई पनि क्रम अनुसार हामी जोड्दै जोड्दै जानेछौँ। परमेश्वरको दूतको काम के छ? परमेश्वरको तर्फबाट नेतृत्व गर्नु र सुरक्षा दिनु। एक परमेश्वरको दूतको काम के हो? परमेश्वरको तर्फबाट नेतृत्व गर्नु र के गर्नु? सुरक्षा दिनु। उसको कामको विषयमा हामीले सिक्दैछौँ। यो प्रसङ्ग हामीले प्रस्थानको पुस्तकमा हामी हेर्नेछौँ। प्रस्थानको पुस्तक 14 अध्यायको 19-20 हामीले एकचोटि पढ्नेछौँ। प्रस्थानको पुस्तक 14 अध्यायको 19-20। तब परमेश्वरका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खामो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त्यो मिस्रीको सेना र इजरायलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। यहाँ एक शब्द परमेश्वरको दूतको कामको विषयमा हामीले देख्छौँ। त्यसको लागि हामी शब्द के लेख्यौँ? परमेश्वरको तर्फबाट नेतृत्व गर्ने कुरा मैले बताएँ। यानी कि हामीले यसको साथमा अझै 13 को 21-22 पनि हामीले पढ्न सक्छौँ। प्रस्थान 13 को 21-22। अघि मैले एक शब्द भने उत्पत्तिमा ज्वालामय तरवार, और यहाँ हामी के देख्छौँ? प्रस्थान 13 को 21-22 मा, अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खाँबो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुभयो। दिनमा बादलको खामो र राति आगोको खामो तिनीहरूका अघि अघि जान कहिल्यै छोडेन। यहाँनिर केही गम्भीरता छ। मैले सिर्फ के लेखेँ भन्दा परमेश्वरको तर्फबाट नेतृत्व गर्नु। प्रसङ्ग राम्रोसँग बुझ्ने हामी कोसिस गरौँ है। यो विषय गम्भीर छ। म फेरि 19 पदमा गएँ।
19 पल्लामा फेरि यहाँ प्रसङ्ग जोडे। कसरी हामी यहाँ सिक्दैछौँ त विषय। तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर पछिल्तिर गए। अगुवाई इजरायली यत्रो समुदायलाई अगुवाई अघि अघि को हिँड्दैछ? को हिँड्दैछ? परमेश्वरका दूत। यहाँ शब्द लेखेको छ इजरायलका सैनिकको अघि अघि हिँड्ने, नेतृत्व गर्ने काम। उज्यालो अगाडि छ, त्यसपछि फेरि हामी के देख्छौँ? दूत अघि अघि हिँड्ने परमेश्वर दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खामो तिनीहरूको अघिबाट हटेर तिनीहरूको पछिल्तिर खडा भयो। त्यस पछाडि के भयो? अनि अर्को शब्द मैले के अरे सुरक्षा दिने कामको विषयमा भने तो हामी देख्छौँ परमेश्वर बादलको साथमा या आगोको खामोको साथमा खडा हुनुहुन्छ, अगुवाई गर्नुहुन्छ। माध्यम के रहेछ त? अगुवाई कसले गर्दैछ? त्यहाँ कसले गर्दैछ? परमेश्वरका दूत, यानी कि एक स्वर्गदूतले अगुवाई गर्दैछ, नेतृत्व गर्दैछ। सुरक्षा कसै दिइरहेको छ? पछाडि दुश्मन छन्। जब अगाडि बढेर बीचमा पछिल्तिर गए, अगाडि उज्यालो छ, पछाडि अन्धकार छ, कोही सामने बीचमा आउन सक्दैन। यानी कि मिश्री दुश्मन फौज पछाडि छ, नजिक आउन सक्दैन। संरक्षण गर्ने काम, सुरक्षा दिने काम। तो हामी यहाँ देख्दैछौँ एक स्वर्गदूतको काम। सायद हामीलाई यो पाठ सिक्ने बेलामा यति महत्त्व लाग्दैन होला, यो हाम्रो लागि कोही महत्त्वपूर्ण छैन। तर जब मैले मेरो व्यक्तिगत जीवनमा जब म अनुभव गर्छु, यदि म परमेश्वरको सुरक्षा घेराभित्र रहेर उहाँको अगुवाईमा यदि म चलेको छैन भने मैले सुरक्षाको महसुस कहिले पनि गर्न सक्दैन। ती बेला हामी जब इजरायलको बारेमा देख्छौँ, ती इजरायल यो महसुस गरेका थिएनन्। मेरो साथमा को छ, कसले मलाई मिश्रबाट निकालेको थियो, यीहरूले चाहिँ महसुस गरेका थिएनन्। तर स्वर्गका परमेश्वरले यतिका धेरै प्रबन्ध गर्नुभयो, स्वर्गदूतलाई खटाउनु भएको छ, स्वयंको उपस्थिति छ। दिनमा बादल, रातमा आगोको खम्बा, नेतृत्व गर्नेवाला स्वर्गदूत त्यहाँ खडा छ। त्यसैले मैले शब्द लेखेँ परमेश्वरको तर्फबाट नेतृत्व गर्ने दूत। यसैले उसको नाम के राखेको? परमेश्वरको दूत। अब हामीले प्रसङ्ग हाम्रो बारेमा सिक्न सक्छौँ। उदाहरणको लागि हरेक देशको एक राजदूत छ। एक देशको राजदूत अर्को देशमा गएर के गर्दैछ? नेतृत्व गर्दैछ। तो हामीलाई पनि राजदूत, यानी कि म एक दूत हूँ। यहाँ परमेश्वर का दूत, यानी कि एक स्वर्गदूत, परमेश्वर का दूत, परमेश्वर को तर्फबाट नेतृत्व गर्ने वाला एक दूत खटाइएको छ। यतिका ठुलो समुदाय इजरायलको त्यहाँ भिड छ, नेतृत्व गर्ने वाला स्वर्गदूत। तो यसै क्रममा यदि मैले आफ्नो प्रसङ्गमा अथवा हामी प्रत्येकले आफ्नो व्यक्तिगत जीवनको विषयमा हामीले सिक्ने हो भनेदेखि म कहाँबाट पठाइएको छु त? तो मैले कसको तर्फबाट नेतृत्व गरिरहेको छु त? हामी यदि कोही अगुवाई गर्ने पंक्तिमा अथवा यदि नेतृत्व गर्ने पंक्तिमा यदि कोही हामी खडा छौँ भनेदेखि
हामीले कसको तर्फबाट नेतृत्व गर्छौँ त? व्यक्तिगतको तर्फ, स्वयं व्यक्तिगत जीवनको तर्फबाट, या अरू कसैको तर्फबाट, या परमेश्वरको तर्फबाट? यस कारणले यहाँ परमेश्वरको तर्फबाट नेतृत्व गर्ने दूतको बारेमा हामीले सिकेका छौँ। दोस्रो नम्बरमा हामी सरस्वती गयौँ। तपाईँ लेख्न सक्नुहुन्छ। पहिला हामी न्यायकर्ता पढौँ। न्यायकर्ता 6 को न्यायकर्ता 6 पहिला हामी पाठ पढ्नेछौँ। न्यायकर्ता 6 न्यायकर्ता 6 को हामी 11 देखि प्रसङ्ग लामो छ, 21 सम्म छ, तर म 11 पढ्दैछु। अब परमप्रभुका दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलादको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिदानीहरूबाट लुकाउनलाई दागको कोलमा गहुँ चुड्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिस्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिदानीहरूको हातमा सुम्पिदिनु भएको छ। तब तिनीहरू फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायलीहरूलाई मिदानीहरूका हातदेखि छुट्याउनलाई तमा भएको बल प्रयोग गर। तलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनुष्यमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाब दिनुभयो, म तसँग हुनेछु र तैले सारा मिदानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। तिनले भने, यदि म तपाईँको निगाह पात्र भएको छु भने तपाईँ नै मसँग बोल्नुभएको हो भन्ने मलाई एउटा चिन्ह दिनुहोस्। बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामु नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, त नआउन्जेल यहीँ बस्नेछु। म एक समय बचाउन निम्ति म 20 पढेँ। परमेश्वरका दूतले तिनलाई भने, त्यो मासु र अखमिरी रोटी लिएर यहाँ चट्टानमा राखिदे र झोल चाहिँ खनाइदे। अनि तिनले त्यसै गरे। तब परमप्रभुका दूतले आफ्नो हातमा भएको लौरो पसाएर त्यसको टुप्पाले त्यो मासु र रोटीलाई छोए। तब चट्टानबाट आगो निस्केर त्यो मासु र रोटीलाई भस्म पार्यो अनि परमप्रभुका दूत अलग भए। यानि कि यहाँ हामीले के सन्देश हेर्दैछौँ त, लेख्न सक्छौँ हामीले। यहाँ हामीले के पाठ सिक्यौँ? यसको लागि 11-12 पद नै काफी छ हामीलाई। 12 पदमा पढ्दैछु। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। यसको मतलब परमेश्वरको आज्ञा या परमेश्वरको निश्चयतालाई पुर्याउने काम ती स्वर्गदूतले गरिरहेका छन्। छोटकरीमा भन्यो भने परमेश्वरको आज्ञालाई ल्याउने काम। यहाँ अर्को शब्दमा के लेखेको छ कि गिदोनको बारेमा यहाँनिर एक सन्देश ल्याइएको छ।
14 पदमा जोड्दैछु। तब तिनीतिर फर्केर परमप्रभुले भन्नु, जा इजरायललाई मिदानीहरूका हातदेखि छुटाउनलाई तमा भएको बल प्रयोग गर, तलाई पठाउने म नै हुँ। परमेश्वरको तर्फबाट आज्ञालाई यानी कि एक सन्देशलाई पुर्याउने काम कसले गरेको छ? ती स्वर्गदूतले गरेका छन्, यानी कि परमप्रभुका दूतले गरेका छन्। के भन्दैछन्? तमा भएको बल प्रयोग गर, तलाई पठाउने म नै हो। यानी कि परमेश्वरको तर्फबाट एक सन्देश ल्याएका छन्। तो यहाँनिर एक स्वर्गदूत र एक व्यक्तिको बीचको सम्बन्धलाई पनि हामीले सिक्नेछौँ। गिदोनले आफ्नो सेवाको विषयमा निश्चयता पाइरहेका छैनन्। सन्देश कसले ल्याएर आएको छ? परमेश्वरका दूतले। के सन्देश छ? परमप्रभु तसँग हुनुहुन्छ। आज यदि हामीलाई ती स्वर्गदूत खडा भएर भने देखो हामी के भन्ने थियौँ? परमप्रभु तसँग हुनुहुन्छ। यो शब्द भन्दै गर्दा मलाई एक आनन्द आउँछ, मलाई एक बडो बल मिल्छ। के बल मिल्छ? यो वचन मेरो लागि पनि हो। परमप्रभु तसँग हुनुहुन्छ। एक स्वर्गदूतले एक गिदोनको विषयमा एक सन्देश ल्याएका छन्। परमप्रभु तसँग हुनुहुन्छ। सायद आज दुनिया त साथमा हुँदैन, तर एक हामीलाई खुसीको सन्देश, परमप्रभु तसँग हुनुहुन्छ। तर यो सन्देशको साथमा एउटा आज्ञा पनि दिएको छ। त्यसैले मैले के लेखेँ? परमप्रभुको आज्ञालाई ल्याउने काम स्वर्गदूतले गर्छ। आज्ञा के छ? तमा भएको बल प्रयोग गर, तलाई पठाउने म नै हो। हामी ध्यान दिउँ यस विशेषतालाई। स्वर्गदूत यानी कि परमेश्वरका दूतले गिदोनको विषयमा सन्देश ल्याएर आएका छन् परमेश्वरको तर्फबाट। परमप्रभु तसँग हुनुहुन्छ। अब तैँले के गर? तमा भएको बल प्रयोग गर, तलाई पठाउने म नै हो। यसकार आज हामी जुन ठाउँमा आफू खडा भएको हामी थाहा गर्नको लागि म कहाँबाट कसको तर्फबाट खडा छु, यो कुरा हामीले गम्भीरता साथ हामीले सिक्नुपर्छ। तो यसैले परमेश्वरका दूतको काम, एक प्रभुका दासको लागि सन्देश पुर्याउने काम, यानी कि आज्ञा पुर्याउने काम परमप्रभु तसँग हुनुहुन्छ। तेरो बल प्रयोग गर, तलाई पठाउने म नै हो। वो गिदोनको बारेमा एक सन्देश परमेश्वरका दूत आएर बताउँदैछन्। यदि हामीले यस प्रसङ्गलाई बुझ्यौँ भनेदेखि मेरो लागि बलको विषय हो, प्रेरणाको विषय हो। आज कोही त मेरो साथमा नहोला, तर कोही स्वर्गदूत साँच्चैकै जीवनको साथमा उपस्थित छन्। हामी यसै गरी बुधा अगाडि लेख्नेछौँ। पहिलो राजा 19 अध्यायलाई हामी निकाल्नेछौँ। पहिलो राजा 19 अध्याय, पहिलो राजा 19 को 5 देखि 7। 19 अध्याय को 5 देखि 7। तब तिनी त्यही झाडीमुनि ढल्केर भुसुक्कै निदा। यहाँ एलियाको विषयमा छ। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ।
तिनले यताउता हेरे र आफ्नो टाउकोनिर ताजा भुङ्रोमा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि पल्टे। परमप्रभुका स्वर्गदूत, यहाँ दुईटा शब्द छ, परमप्रभुका दूत या परमप्रभुका स्वर्गदूत। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यहाँ हामीले के लेख्न सक्छौँ? 5 पद, तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने उठेर खाऊ। मैले यस बुँदालाई हामीले बुझ्नको लागि यसरी लेख्न सक्छौँ, एक परमेश्वरका दूतले के गर्छन्? खाँचोमा परेकाहरूलाई सहायताको लागि काम गर्ने गर्छन्। खाँचोमा परेका प्रभुका दासहरूको लागि कसले सहायता गर्छ? स्वर्गदूतहरूले सहायता गर्छ। किन हामी यो प्रसङ्ग सिकिरहेका छौँ त? हामी बाइबलको पुरानो नियमबाट हामी केही पाठहरू खण्डहरू सिकिरहेका छौँ। नयाँ नियममा पनि त स्वर्गदूतसँगको सम्बन्ध छ। प्रेरितहरू जेलखानामा हुँदाखेरि पनि स्वर्गदूत त्यहाँ आएका छन्। यसको मतलब स्वर्गदूतहरूले खाँचोमा परेकाहरूलाई के गर्ने काम गर्छन्? सहायता गर्ने काम गर्छन्। यहाँ एलियाको विषयमा हामी देख्छौँ, उनी त झाडीमा गएर भुसुकै निदाए। उनले त एउटा प्रार्थना गरेका थिए, अब सबै काम सकियो, सबैजनालाई मार्दै सिद्धियो, म मात्रै बाँकी छु, मलाई पनि उठाउनुहोस् भनेर उनले आफ्नो मृत्युको बारेमा प्रार्थना गरेका थिए। सायद हामी देख्छौँ कि आफ्नो मृत्युको बारेमा प्रार्थना गर्ने यही एउटा व्यक्ति हो। बाँकीकोलाई त मर्ने विषयमा के छैन, इच्छा छैन। तभी परमेश्वरका दूतले के भने? उठेर खा। एक पटक होइन, दोस्रो पटक पनि एक के भन्दैछ? छोएर भन्दैछ, उठेर खा, उठेर खा। तो हामी यहाँ देख्छौँ उनी खाए, ढल्के, दोस्रो पल्ट उठेर खा। फेरि शब्द के छ? किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यो प्रसङ्ग हामी जब जसले बाइबल अध्ययन गर्छ उसलाई थाहा छ एलियाको लागि यस पछाडि यात्रा कति लामो छ। उनले अब यहाँबाट यात्रा गर्दै गर्दै कहाँसम्म पुग्नु पर्नेछ? यर्दन पार गर्नुपर्नेछ। यर्दन पार गर्दाखेरि के हुन्छ? अग्निमय रथ उनको लागि आउनेछ। त्यसैले क्रम छ, एक एक गर्दै क्रम। यसैले यहाँ लेखेको छ तेरो लागि यात्रा लामो छ। तो अहिले हाम्रो लागि यदि प्रसङ्ग हामीले हाम्रो जीवनसँग दाज्यौँ भनेदेखि प्रभुको वचनले के भन्छ? उठेर खा, तेरो लागि यात्रा लामो छ। के खा? यहाँ त एलियाको लागि त के भनेको छ? के थियो खाना? 6 पदले भन्छ, यताउता हेरे र आफ्नो टाउकोनिर ताता भुङ्रामा पोलेको एउटा रोटी र पानीको सुराही देखे। तिनी खाए, फेरि ढल्के। केमा पोलेको रोटी छ? भुङ्रोमा पोलेको रोटी, आगोको भुङ्रोमा पोलेको रोटी छ और पानीको सुराही छ। खा। यसको आत्मिक अर्थमा म जाँदैन। स्वर्गदूतको काम सिर्फ हामी सिकिरहेका छौँ। कष्टमा परेका, अभावमा परेका प्रभुका दासहरूलाई सहायता गर्ने काम स्वर्गदूतले गरिरहेका छन्। म छिटो जानेछु 4 नम्बरमा। दोस्रो राजा 19:35 हामी हेरौँ।
दोस्रो 19:35। दोस्रो राजा 19:35। त्यस रात परम प्रभुका दूत निस्केर तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे त्यहाँ सबै लासहरू मात्र थिए। यसको लागि हामी एक शीर्षक लेख्न सक्छौँ, युद्धमा मद्दत गर्नेवाला। यो परमेश्वरको सामुमा र परमेश्वरका जो सेवामा खटिएका परमेश्वरका दासहरूको विषयमा जोडिएको प्रसङ्ग छ। उनले के काम गरेका छन् यहाँ हामी देख्छौँ। लडाई जो स्वयं खुद परमेश्वर लड्नुहुन्छ। तो यसैले हामी प्रसङ्ग के युद्धमा के गर्नेवाला, साथ दिनेवाला। जो पुरानो नियममा हामी देख्छौँ जो एक लडाई छ, सङ्घर्ष छ। यहाँ हामी कतिजना देख्छौँ। त्यस रात परम प्रभुका स्वर्गदूत निस्केर तिनले असुरका छाउनीमा 1,85,000 मानिसलाई मारे। यो चाहिँ एउटा प्रसङ्ग हो कि इजरायल और उसको पछाडि रहेको असुरको विषयमा परमेश्वर खुद लड्दै हुनुहुन्छ। आफ्नो दूत पठाएर युद्धमा सहायता गर्दै हुनुहुन्छ। 1,85,000 खुद स्वर्गदूतले मारे। तो हामी यो प्रसङ्ग छोटकरीमा हामी यो लेख्न सक्छौँ कि युद्धमा सहायता गर्नेवाला। हामी यो किन सिकिरहेका छौँ? आज जो प्रभुको वचनमा एक व्यक्ति जब खडा हुन्छ, ऊ एक्लो छैन। स्वर्ग पुरा साथमा छ, परमेश्वर साथमा छ, स्वर्गदूत साथमा छ। तो यस विषयमा हामी सिकिरहेका छौँ। 5औं नम्बरमा 2 शमूएल 24:15-16। 2 शमूएल 24:15-16। दोस्रो शमूएल 24। यसै कारण बिहानदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाइदिनु भयो। दानदेखि बेर्सेबासम्म 70,000 मानिसहरू मरे। जब स्वर्गदूतले यरुशलेम नष्ट पार्नलाई त्यसतिर आफ्नो हात पसारे, तब त्यसले त्यस्तो सत्यानाश गर्नदेखि परमप्रभुको मन बदलियो र मानिसहरूलाई नाश गर्ने ती स्वर्गदूतलाई उहाँले भन्नुभयो, बस भयो, तिम्रो हात थाम। त्यसबेला परमप्रभुका ती दूत यबुसी औराना खोलाको छेउमा उभिरहेका थिए। हेर्नुहोस्, यहाँनिर हामी के देख्दछौँ त? गल्ती गर्नेलाई दण्ड दिने काम पनि छ। के काम छ? गल्ती गर्नेलाई दण्ड दिने काम। परमेश्वरले एक एक कुरा हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। यसैले परमेश्वरका दूत खडा छन्, सुरक्षालाई पनि खडा छ, दण्ड दिनुको पनि खडा छ। तो यहाँ हामी के देख्छौँ? ए स्वर्गदूत खडा छ। म फेरि प्रसङ्ग दोहोऱ्याएँ। यस कारण बिहानैदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुको रूढी पठाइदिनु भयो। दानदेखि बेर्सेबासम्म 70,000 मानिसहरू मरे। जब स्वर्गदूतले यरुशलेम नष्ट पार्नलाई त्यसतिर आफ्नो हात पसारे, तब त्यस्तो सत्यानाश गर्नेदेखि परमप्रभु मन बदलियो र मानिसहरूलाई नाश गर्ने ती स्वर्गदूतलाई उहाँले भन्नु, बस भयो, तिम्रो हात थाम। कहीँ तो भलाइको काम छ, कहीँ तो सुरक्षाको काम छ, कहीँ तो दुर्भाग्य छ। परमेश्वर विनाशको लागि पनि स्वर्गदूतलाई खटाउनुहुन्छ। यो प्रसङ्ग हामी दाउदको जीवनमा हामी देख्छौँ। दाउदले गरेको गल्तीको कारण
एक प्रभुका दासले गरेको गल्तीको कारण परिणाम कति हजार रहेछ यहाँ मरेका? 70,000 विश्वासीहरू मरे। यो विश्वासीको बारेमा, अघि असुरको बारेमा त के हो? ती अविश्वासीहरू। अहिले यहाँ 70,000 को मर्दैछ? विश्वासी अविश्वासी? यी विश्वासीहरू मर्दैछ। गल्ती कसले गर्छ? एक अगुवाले गल्ती गर्दैछ, क्रोध विश्वासीमाथि। परमेश्वरले कसलाई आज्ञा दिनुभयो? स्वर्गदूत खडा यरुशलेमदेखि फर्केर एक रूढीद्वारा 70,000लाई दण्ड दिनुभयो। यसले हामीलाई के सिकाइरहेको छ? सावधान। स्वर्गदूत मेरो सुरक्षाको लागि पनि छ र मेरो पतनको लागि पनि छ। त्यो स्वर्गदूत कामको बारेमा परमेश्वर जब आज्ञा गर्नुहुन्छ, जा तेरो काम गर। त्यसैले यहाँ दण्ड दिने काम, गल्ती गर्नेले के अरे दण्ड दिने काम। कति नम्बर भने मैले? 5औं नम्बर भने। 6औं नम्बरमा प्रेरित 12 को साथ। 6औं नम्बरमा प्रेरित नयाँ नियममा प्रेरित 12 को साथ। पहिला पद पढौँ, त्यसपछि पोइन्ट हामी लेख्नेछौँ। छदेखि पढौँ प्रश्न बुझ्नको लागि। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस 2वटा साङ्लाले बाँधेर 2जना सिपाहीहरूका बीचमा सुत्रिएका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनको हातबाट फुस्केर खसे। 8 पनि पढौँ। स्वर्गदूतले तिनलाई भने लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने खास्तो ओढेर मेरो पछि पछि लाग। हेर्नुहोस्, काहीँ भलाइ छ काहीँ बुराइ छ। माध्यम के हो? स्वर्गदूत। यहाँ स्वर्गदूतले के गर्दैछ? लेख्न सक्नुहुन्छ, कैदबाट छुटकारा दिलाउने काम। कैदबाट यानी कि एक सङ्कष्टबाट छुटकारा दिने काम स्वर्गदूतको काम। कैदबाट यानी कि एक सङ्कष्टबाट। पत्रुस प्रभुको दास जेलखानमा छन्, साङ्लाले बाँधिएका छन्। जेलभित्र को आयो? स्वर्गदूत। छोएर भने उठ। जब स्वर्गदूतले छुए, साङ्ला के भयो? टुट्यो। यसको मतलब जब हामी सही बाटोमा छौँ, मैले अघि पनि भने पुरा सिङ्गो स्वर्ग साथमा छ। दुनियाँ साथमा नहोस्, हामीलाई त्यसमा कोही चिन्ताको विषय छैन। छिमेकीले हामीलाई छोडिदियोस्, उसँग कोही हामीलाई चिन्ताको विषय होइन। आफन्तले हामीलाई छोडिदियोस्, उसको विषयमा कोही हामीलाई चिन्ताको विषय होइन। त्यो स्वर्ग यदि मेरो साथमा छ, हामीलाई चिन्ताको विषय केही पनि होइन। यसैले यो प्रसङ्ग हामी यहाँ सिकिरहेका छौँ। यसले हामीलाई यो एउटा बल मिल्दछ। छैठौं नम्बर, 7औं नम्बर प्रकाशको पुस्तक 5 अध्यायको 11-12। प्रकाशको पुस्तक 5 को 11-12 सिद्धिन लागेको छ। पाँच अध्यायको 11-12। तब मैले हेरे,
अनि सिंहासन जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको संख्या लाखौं र करोडौं थियो। तिनीहरू चर्को स्वरले यसो भन्दैका थिए, मारिएका ठुमा सामर्थ्य वैभव बुद्धि शक्ति सम्मान महिमा स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। आमेन। तो समय बचा हामी यति नै पढ्यौं। यसलाई हामी लेख्न सक्छौं। आ 11 पदमा फेरि पढेँ। तब मैले हेरे अनि सिंहासन जीवित प्राणीहरू र धर्मगुरु वरिपरि धेरै स्वर्गदूतका आवाज सुने। तिनीहरूको संख्या लाखौं र करोडौं थियो। सिंहासनलाई महिमामय पार्न स्वर्गदूतले के छन्? सिंहासनलाई घेरिराखेका छन्। अनि त्यसपछि के गरेका छन्? के भन्दैछन्? मारिएका ठुमा सामर्थ वैभव बुद्धि शक्ति सम्मान महिमा र स्तुति गर्ने योग्य हुनुहुन्छ। 13 पद पनि हामीले पढ्ने भनेको। अनि स्वर्गमा पृथ्वीमा भएको समुद्र त्यहाँ भएको हरेक प्राणी यसो भनेको मैले सुने, सिंहासनमा विराजमान हुनुलाई र थुमालाई स्तुति सम्मान महिमा र सामर्थ सदा सर्वदा होस्। यहाँनिर प्रशंसाको विषय छ। स्वर्गदूतका परमेश्वरको प्रशंसा स्वर्गमा। उनको संख्या कति छ? कति छ संख्या? लाखौं करोडौं संख्यामा सिंहासनको वरिपरि। कसको प्रशंसा? सिंहासनमा विराजमान हुने परमेश्वर र थुमाको महिमा प्रशंसा, येशूको प्रशंसा उनीले गरिरहेका छन्। म यसो धेरै प्रसङ्गमा बताउन चाहन्न छोटकरीमा। अनि 9 कति नम्बर भयो? 8 नम्बर। मर्कुस 13 को 27। मर्कुस 13 को 27 पहिले पढौँ। मर्कुस 13 को 27। मर्कुस 13 को 27। तब उसले स्वर्गदूतहरूलाई पठाउनेछ र पृथ्वीको अन्त्यदेखि आकाशको अन्त्यसम्म चारै दिशाबाट आफ्ना चुनेकालाई भेला गर्नेछ। तब उसले स्वर्गदूतलाई पठाउनेछ र पृथ्वीको अन्त्यदेखि आकाशको अन्त्यसम्म चारै दिशाबाट आफ्ना चुनेकालाई भेला गर्नेछ। कसले भेला गर्नेछ? कसले जम्मा गर्नेछ? स्वर्गदूतले। यसको मतलब चुनिएकाहरूलाई जम्मा गर्ने काम, चुनिएकाहरूलाई जम्मा गर्ने काम, भेला पार्ने काम। कहाँदेखि? पृथ्वी र आकाशको अन्त्यदेखि एक कुना अर्को कुनासम्म चारैतिरबाट आफ्ना चुनेकालाई के गर्नेछन्? स्वर्गदूतले जम्मा पार्नेछन्। यो विषय सिक्दा हामीलाई साहस मिल्छ। किन? मेरो लागि दिएको छ, जसले मलाई के गर्नेछ? सुरक्षा दिनेछ, जम्मा गर्नेछ। 9 नम्बर। गलाती 3 को 19। गलाती 3 को 19। तब व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो।
एकजना मध्यस्थकर्ताले स्वर्गदूतद्वारा व्यवस्थाको स्थापना गर्यो। मैले फेरि दोहोऱ्याएँ, तब व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो, अनि एकजना मध्यस्थले स्वर्गदूतद्वारा व्यवस्थाको स्थापना गर्यो। यहाँ प्रसङ्ग अलिक फरक छ, अरू कोही अनुवाद छ भनेदेखि हामी पढ्न सक्छौँ। त यहाँनिर के लेखेको छ भन्दा एकजना नआउन्जेल, एकजना मध्यस्थकर्ता नआउन्जेल व्यवस्था कसद्वारा दिएको रहेछ? यहाँ के लेखेको शब्द? स्वर्गदूतद्वारा व्यवस्थाको स्थापना गरेको छ। एकजना नआउन्जेल, एकजना मध्यस्थकर्ता नआउन्जेल व्यवस्था कसद्वारा दिएको रहेछ? के लेखेको शब्द? स्वर्गदूतद्वारा व्यवस्थाको स्थापना गरेको छ। तो हामी यहाँ लेख्छौँ व्यवस्था दिने काम। स्वर्गदूतले के काम गर्छ? परमेश्वरले व्यवस्था दिने काम, यानी कि एक मध्यस्थकर्ता येशू मसीह नआउन्जेल व्यवस्था दिने काम स्वर्गदूतले गर्दै आएको छ। व्यवस्था दिने काम। यो प्रसङ्गमा धेरै बताउन चाहेन। अन्तमा हामी एउटा प्रसङ्ग हेर्छौँ। उत्पत्ति 16:7 देखि पढ्नेछौँ। अन्तिम पद हो। उत्पत्ति 16:7 देखि यहाँनिर एक हगारको विषयमा छ। 7 देखि पढ्दैछु। परम प्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मूलतिर भेटाए र तिनले सोधे, ए साराईकी दासी हागार, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भने, मेरी मालिकनी साराईको सामनेबाट भाग्दैछु। परम प्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परम प्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो सन्तानलाई यति अवधि बढाउने छु कि त्यो धेरै भएकोले गर्न सकिने छैन। परम प्रभुका दूतले त्यसलाई भने, त गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउने छेस्। तैँले त्यसको नाम इस्माइल राख्नु, किनभने परम प्रभुले तेरो दुख हेर्नु भएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ, त्यसको हात सबैका हुनेछ, सबैका हात त्यसको विरुद्ध हुनेछ। आफ्ना सबै नातेदारको शुद्धमा त्यो बसोबास गर्नेछ। त यहाँनिर हामी एउटा शब्द लेख्न सक्छौँ, सान्त्वना दिनु र अधीनतामा बस्नु। अर्थात् सान्त्वना दिनु, अधीनतामा बसाल्ने काम। हामी फेरि हेर्दैछौँ, 9 पदमा पढ्दैछु। परम प्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा, तिनकै अधीनमा बस। यहाँ एक प्रसङ्ग हागारको विषयमा छ। हागारको विषयमा जब ऊ एक कमारी हो, साराईबाट आफ्नो मालिकनीबाट भागेर बाटोमा गइरहेको छ। उसभित्र एक पीडा छ, शोक छ, चिन्ता छ। अब हामीले यहाँ ध्यानसँग सिकौँ, परमेश्वरले एक
सानो सानो अवस्थादेखि लिएर सारा कुराको परमेश्वरले के गर्नुहुन्छ? ख्याल गर्नुहुन्छ। एक साराकी दासी हागार घरबाट निस्केर गइरहेकी छिन्। यद्यपि उसलाई कहाँ गइरहेको हो ऊ खुद आफैलाई थाहा छैन, तर यो अवस्था परमेश्वरलाई थाहा छ, हेरिरहनु भएको छ। और सामनेको खडा परमेश्वर का दूत खडा भए। प्रश्न सोधे, कहाँबाट आइस, कहाँ जाँदैछस्? उसले के भन्छ? म मेरी मालिकनीबाट सारैबाट भाग्दैछु। जवाब के छ? त फर्केर तेरी मालिकनी कहाँ जा, तिनकै अधीनमा बस। तो यहाँनिर मैले हामीले एउटा पोइन्ट के लेख्यौं? सान्त्वना दिनु र अधीनतामा बसाल्नु। सान्त्वना। ऊ एक पीडामा के भइरहेको छ? घरबाट निस्केर जाँदैछ। यो पीडा कसले देखिरहेको छ? स्वर्गका परमेश्वरले देखिरहेको छ। सन्देश दिन को आइरहेको छ? परमेश्वरका दूत। एक हागार कमारी हागारसँग परमेश्वरको त्यतिको व्यवहार छ, सम्बन्ध छ भने के हामीसँग छैन? के हामीसँग उहाँको कोही सम्बन्ध छैन र? त्यो भन्दा बढ्ता सम्बन्ध छ। किन? वो तो एक दासी थी। हमें तो वहां को स्वयं को रगतले किनिएका, हामी वहां का निजी प्रजा हौ। तो फिर हामी किन स्वर्गदूत भेटाउँदैन? हाम्रो सामने और कोही चीज देखिन्छ। मलाई एउटा खतरा चीज भन्न मन लाग्यो। यो कसैले पनि नठान्नु कि धेरै जसो हाम्रो बीचमा कोही अगुवाहरू कतिलाई मैले भेटाएँ, जहाँ जानुहुन्छ उहाँ दुष्ट आत्मा देख्नुहुन्छ। म नाम तोक्दैन। कतिपल्ट कतिजनासँग हामी साथमा रह्यौं, जहाँ जानुहुन्छ के देखिन्छ? दुष्ट आत्मा देखिन्छ। और भित्रमा एउटा के चीज देखिन्छ भन्दा घमण्ड प्रकट हुन्छ। मैले त दुष्ट आत्मा देखे, यसले किन देखिन? यसको मतलब म बढ्दो आत्मिक भएको कारणले गर्दा मैले दुष्ट आत्मा देखेँ। तर म एक सवाल छ, के दुष्ट आत्मा देख्नु राम्रो सन्देशको कुरा हो? स्वर्गदूत किन देखिँदैन? दुष्ट आत्मा खडा हुन्छ। और यो दुष्ट आत्माको कारणले गर्दा कई विश्वासीको बीचमा के भयो? घपला पनि भएको छ, नराम्रो काण्ड पनि घटेको छ। एकजना विश्वासीले के देखाइरहेको? दुष्ट आत्मा देखिरहेको छ। हाम्रो बीचको कुरा हो। तो यसैले यदि यस सन्देशलाई यदि उहाँले पनि सुन्नुहुन्छ, सुनिरहनु भएको छ भनेदेखि अब हामीले दुष्ट आत्मा देख्ने काम बन्द गरिदियौं। दुष्ट आत्मा आफ्नो ठाउँमा छ। हामी परमेश्वरको उपस्थिति थाहा गरौं। परमेश्वर पठाएको स्वर्गदूतको सन्देश के हो? के पुरानो नियमको लागि मा स्वर्गदूत थिए? फेरिको लागि मा स्वर्गदूतहरू थिए? तो यसैले हामी खतरा, जसले धेरै जसो दुष्ट आत्माको बारेमा दर्शन देख्छ, वो आत्मिक भएर होइन, उसले कही प्रकारले धोखा छल्ने काम गरेको छ, धोखा दिने काम गरेको छ। तो यसकारणले हामी यहाँ अन्तमा हेर्यौं, हागार एक कमारीको साथमा परमेश्वरले आफ्नो दूत पठाएर के सान्त्वना, फर्केर जा, तेरी मालिक अधीनको मालिकनी साराई बदले बस। तो यहाँनिर हामी कोही एउटा जिम्मेवार व्यक्तिको साथमा अधीनमा बस्न गाह्रो हुन्छ, हामीलाई सहन गाह्रो छ। कसैको अनुशासन मुनि बस्न गाह्रो हुन्छ। तर सन्देश के छ? जा, गएर बस। अनुशासनमा जब हामी चल्दैनौं नि, यो नसोच्नु अनुशासनहीन भएको व्यक्तिमा परमेश्वर हुनुहुन्छ। नसोच्नु अनुशासनहीन भएको व्यक्तिमा परमेश्वर हुनुहुन्छ।
हर कोही व्यक्ति हामी देख्छ स्वर्गदूतमा पनि एक अनुशासन छ और हामीमा पनि एक अनुशासन छ। जब एक व्यक्तिको अधीन जब एक अनुशासनमा कोही बस्दैन फेरि भन्छ ओ म परमेश्वरको साथमा छु नै। त्यसैले यहाँ सन्देश के छ, जा तेरे मालिक अधीनमा बस, तँलाई के आपत पर्यो। त्यसैले एक सान्त्वनाको सन्देश छ, कता घर बैठेस् तपाईँहरू छोरो नै छ, एक शक्तिशाली हुनेछ, घर बस। उसले कति दिन निन्दा गर्छ, कति दिन नराम्रो दृष्टिले हेर्छ, तेरो काम के हो? धीरज गर्ने काम हो, सहने काम हो। शुभ सन्देश परमेश्वरले स्वर्गदूतको माध्यमद्वारा दिनुहुन्छ। तो अहिले हामीले तीनवटा नम्बर हेऱ्यौँ, करूब, सराप, परमेश्वरका दूत। यिनीहरूका अलग अलग कामको विषयमा हेऱ्यौँ। स्वर्गदेखि लिएर पृथ्वीमा परमेश्वरका जनको बीचमा स्वर्गदूतले गर्ने कामको विषयमा हामीले हेरेका छौँ और बाँकी स्वर्गदूतको विषयमा हामी हेर्नेछौँ। तो अब हामीले ध्यान दियौँ कि परमेश्वरको साथमा हुनेहरूको लागि उहाँले कति ठुलो सुरक्षाको प्रबन्ध गर्नुभएको छ। यो कुरा हामीले के गर्न सक्छौँ? महसुस गर्न सकौँ। आऊ हामी के गरौँ? सबैजना घोडामा बसौँ। हामीले म कहाँ छु? म परमेश्वरको उपस्थितिमा छु, म परमेश्वरको साथमा छु। एक स्वर्गदूत परमेश्वरको उपस्थितिमा रहिरहन्छ। जब एक स्वर्गदूत खडा हुने बेला परमेश्वर महिमाको चमक चम्किरहेको छ। हामी भित्र के चम्किन्छ? हामी भित्रको खराब चिजहरू दुर्गन्ध निस्केर आउँछ। किन? प्रार्थना गरौँ। परमेश्वर महिमाको चमक किन आउँदैन? दुर्गन्ध किन आउँछ? हालेलुया। प्रार्थना गरौँ। हालेलुया, हालेलुया। हामी कसैको विरुद्धमा बोल्ने समय छैन, कसैको विरुद्धमा बोलेर दुर्गन्ध निकाल्ने समय छैन। परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको महिमाको चमक जब एक स्वर्गदूतबाट प्रकट हुन्छ, मनुष्य स्वर्गदूत भन्दा उच्च रीतिले बनाइएको छ। हामी जान्दछौँ एक स्वर्गदूत परमेश्वरका दास अथवा उद्धार पाएकाहरूका निम्ति दिएको एक सेवक हो, हाम्रा सेवाको लागि हो। हालेलुया। तो हाम्रो जीवनमा अझ कति बढ्ता गरी परमेश्वरको उपस्थितिको महिमाको चमक हुनुपर्छ। हालेलुया, हालेलुया। सर्वशक्तिमान जीवी प्रभु, यस समय हामीले स्वर्गदूतको कामको विषयमा सिकिरहेका छौँ, किनकि यो तपाईँ प्रभुद्वारा यो विषय प्रकट गरिएको छ। स्वर्गमा जब स्वर्गदूतहरू खडा छन्, उनीहरूले स्वर्गको नियम, स्वर्गको सिद्धान्तलाई, क्रमलाई भङ्ग गर्न सक्दैन। एकदम आदरको साथमा, भक्तिको साथमा, भयको साथमा खडा हुने स्वर्गदूतको विषयमा हामीले सिकेका छौँ। और तपाईँ प्रभु जब यस संसारमा हुने आफ्ना दासहरूको बारेमा जब सन्देश ल्याउनुहुन्छ, ती स्वर्गदूतको माध्यमद्वारा प्रभु तपाईले सन्देश दिनुहुन्छ, नेतृत्व गर्ने कुरादेखि लिएर, हे प्रभु सुरक्षा दिने कुरादेखि लिएर। यसको मतलब स्वर्गका परमेश्वर पिता तपाईँ जसले एक व्यक्तिको निम्ति प्रभु कति ठुलो सुरक्षाको प्रबन्ध गर्नुभएको छ। स्वर्गदूत हमेशा यो जीवनको सेवाको निम्ति तैनात गरिएको छ। हे परमेश्वर, यही एउटा अनुभव आज मैले आफ्नो जीवनमा गर्नु छ। सायद छिमेकी मेरो साथमा नहोला, मेरो आफ्ना मानिसहरू साथमा नहोला, सर्वशक्तिमान परमेश्वर स्वर्गका जो प्रभु हुनुहुन्छ, जो हामी एक एकको साथमा हुनुहुन्छ,
प्रभु यही मेरो लागि एउटा आनन्दको विषय हो। यसैले मेरो एउटा काम छ जो परमेश्वरको उपस्थितिमा सदैव रहनु। हे प्रभु, जसरी उत्पत्ति 17:1 लेखेको छ, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो उपस्थितिमा हिँड, सिद्ध हुँदैछ। आज हरेक व्यक्तिको काम, आज मेरो व्यक्तिगत जीवनको काम तपाईको उपस्थितिमा खडा हुनु, तपाईको सामुन्नेमा खडा हुनु और सिद्ध हुँदै जानु। जबकि एक स्वर्गदूत परमेश्वरको उपस्थितिमा रहन्छन्, उनीहरूले कदापि परमेश्वरको नियम भङ्ग गर्न सक्दैन। हे प्रभु, यो क्रमलाई आज मैले आफ्नो जीवनमा बनाइराख्नुपर्छ। यसैको कारण यो वचन तपाईले हामीलाई प्रभु खोलेर दिनुभएको छ। आज जतिजना हामी यस क्लासमा सहभागी भएका छौँ, प्रत्यक्ष अप्रत्यक्ष, हे प्रभु, हामी प्रत्येकको साथमा तपाईको उपस्थिति सदैव रहोस्, ताकि हामी एक एकको जीवनबाट प्रभु तपाईको महिमाको चमक चम्किरहोस्। हे प्रभु, वचन सुन्ने प्रत्येकमा तपाईँ प्रभुको आशिष रहोस्, तपाईको आत्माको सहभागिता रहोस्। सबको लागि बिन्ती प्रार्थना चाहन्छु। अहिलेसम्मलाई साथ दिनुभयो, क्लासमा रहन मद्दत गर्नुभयो, सबको लागि धन्यवाद दिन्छौँ। तपाईको मर्जी भए हामीलाई आउने दिनमा बाँकी क्लासमा अगाडि जानको निम्ति पनि प्रार्थना गर्छौँ। केवल तपाईको इच्छा पूरा होस्। अहिलेसम्म साथ दिनुभयो, यसको धन्यवाद। बिन्ती प्रार्थना सबै येशूको पवित्र नाममा, आमेन।